गुड आफ्टरनून है विशेष फिर भी हजुरसँग एउटा प्रेस कन्फरेन्स लिएर आइरहेछु एउटा नयाँ कुरा छ एउटा यो एक्चुअली यो स्टेयर केस रन जुन चाहिँ स्टेट च्याम्पियनसिप एउटा वर्ल्डमा हुन्थ्यो इन्डियामा पनि हुन थालेको छ र यो आउने फ्युचर भाइ बहिनीको एउटा राम्रो अपर्च्युनिटी हुनेछ उनीहरू क्यारियरको लागि र योपालि सेकेन्ड टाइम इन कलकत्ता स्टेयर केस रन च्याम्पियनसिप हुन गइरहेछ यो चाहिँ कहाँनिर हुन चाहिँ सल्ट लेक कलकत्तामा जहाँ चाहिँ जेबिएल एउटा कम्पनी एउटा उहाँले अर्गनाइज गर्नुहुँदैछ 33rd बिल्डिङमा चाहिँ 33rd फ्लोरमा चाहिँ टोटल 1056 स्टेप छ त्यसमा चाहिँ 500 मिटर उताबाट स्टार्ट हुन्छ त्यहाँदेखि 1056 स्टेप चढेर चाहिँ माथि फर्स्ट सेकेन्ड हुने एउटा कम्पिटिसन स्टेयर केस रन च्याम्पियनसिप त्यसको यो चाहिँ 14th of August को 4:30 बजी सल्ट लेक कलकत्तामा हुन गइरहेछ यसको लागि कम्पनी एसोसिएसनका हाम्रा निशान्तज्यूले मलाई पनि एज अ गेस्ट बोलाउनु भएको थियो तर एज अ गेस्ट म रनर्स नभएर चाहिँ एउटा कम्पिटिसनै गर्ने जुन चाहिँ ओपन क्याटेगोरीमा मैले कम्पिटिसन गर्ने निर्णय लिएर मैले प्र्याक्टिस पनि भरसक्दो 60% भनौँ 70% चाहिँ हाम्रो हिलमा अहिले जुन चाहिँ पानीहरू परिरहेको छ साथै कतिवटा कारणले गर्दा 60-70% एउटा कन्फिडेन्ससँग गइरहेको छु कि कुछ राम्रै हुन्छ भन्ने र जुन चाहिँ हाम्रो कहाँ प्र्याक्टिस गर्दैछु भन्दाखेरि मैले हाम्रै मेरै गाउँको छेउमा एउटा रम्बू भन्ने जग्गामा छ जहाँ चाहिँ एउटा ट्रेल छ त्यहाँनिर चाहिँ ट्रेलमा चाहिँ पुरानो एउटा उहिलेको भिलेज रोड छ जुन चाहिँ प्रायः बन्छ त्यहाँ चाहिँ रफली 1100 स्टेप छ त्यहाँ प्र्याक्टिस हुँदैछ र यहाँको प्र्याक्टिस गर्दा चाहिँ अलिकति कस्तो हुन्छ भने हार्टलाई रङ चाहिँ बेसी साह्रो पर्छ र हामीलाई यहाँ किनभने अक्सिजन अलिकति लेस हुनाले गर्दा र मेरो अहिलेको टाइमिङ चाहिँ जुन चाहिँ मेरो अहिले रफली टाइमिङ चाहिँ त्यहाँ अहिलेको जुन चाहिँ मेरो भर्खरको अस्ति 8 तारिकको मेरो टाइमिङ चाहिँ मैले रफली गर्दाखेरि 16 मिनट मैले कभर गरेको थिएँ र आशा छ मलाई 10 र 12 मिनट्समा चाहिँ म अथवा 15 मिनट्समा चाहिँ यो जुन चाहिँ 1056 स्टेप्स चाहिँ म कम त्यसलाई फिनिस गरेर चाहिँ एउटा कुनै राम्रै पोडियममा आउने आशा राख्दछु र यङ जेन जुन चाहिँ कम्पिटिसन गर्दाखेरि आफूलाई पनि मोटिभेट हुने र प्लस मैले जुन चाहिँ एचिभमेन्ट ल्याउँदाखेरि हाम्रो भाइ बहिनीले थ्रु फेसबुकको सोसियल नेटवर्कको थ्रुबाट साथै हाम्रो यो प्रेसको थ्रुबाट उहाँले देखेपछि चाहिँ उहाँलाई एउटा मोटिभेट हुने र हामीले पनि यङ जेनेरेसनले पनि हामीले हार्डली डिसिप्लिनसँग आफ्नो गुरुले भनेको अनुसार प्र्याक्टिस गऱ्यौँ भने हामीले पनि नथिङ इज इम्पोसिबल र जुन चाहिँ अहिले कमनवेल्थमा जुन चाहिँ हाम्रो इन्डियाले राम्रो एचिभमेन्ट लिएर आएर हाम्रो सिक्किमका युवा भाइ बहिनीहरूले पनि यो कुरालाई लिएर डिसिप्लिनसँग लिएर अगाडि बढ्ने उहाँलाई पनि प्रेरणा मिल्छ भन्ने मलाई ठुलो आशा छ साथै यो नयाँ कुरो छ यो पनि एउटा राम्रो अपर्च्युनिटी छ हाम्रो सिक्किमको लागि युवा भाइ बहिनी पाहाडको भाइ बहिनीको लागि स्टेट स्टेट च्याम्पियनसिप यो तपाईँको युएसमा हुन्थ्यो सिङ्गापुर जापानमा हुन्थ्यो इन्डियामा हुँदैछ यो राम्रो कुरो छ जेबिलले गराउँदैछ त्यसको लागि थ्याङ्क्स टु निशान्तजी जहाँ उहाँले मलाई इन्भिटेसन एज अ गेस्ट दिनुभएको थियो र म उहाँ कम्पिटिसन गर्न गइरहेको छु त्यसको लागि पहिला भएको इन्डियाले मेरो उहाँले इन्टरभ्यू लिनुभएको थियो एकदमै राम्रो भएर गएको छ यो एउटा मेरो लागि मात्रै होइन सिक्किमको लागि एउटा राम्रो एचिभमेन्ट हुन्छ यो अगस्तको लागि जुन चाहिँ अहिले तपाईँ सबैलाई यादै छ कि अहिले अगस्त एउटा हाम्रो एउटा पर्व जस्तो मनाइरहेको छौँ जस्तै 8-9 तारिकसम्म कमनवेल्थ पनि एउटा भयो होइन अहिले एउटा एकदम पर्व राम्रो छ एउटा मौका छ र हामीले जुन चाहिँ एचिभमेन्ट लिन्छौँ यो एचिभमेन्टले हाम्रो सिक्किमको नामलाई अझै उच्च त्यो जग्गामा राख्छ भन्ने मलाई विश्वास छ जति पनि मलाई जाँदाखेरि सपोर्ट गर्नुहुने जस्तै मेरा मेरै याङथाङ क्षेत्रका है एमएलए प्राइम मिनिस्टर साहब श्री भीमबहादुर साथै हाम्रो एक्सम टासिडिङका एसडिएम भुटिया साहब भुटिया सर उहाँहरूलाई सबैलाई म भने धन्यवाद दिन चाहन्छु यस्तै थुप्रै छ मलाई सपोर्ट गर्ने जस्तो मोरल सपोर्ट हामीले चाहिन्छ मोरल सपोर्ट रुममा हाम्रो एसकेएम युथ प्रेसिडेन्टका लाप्पा भुटान सरज्यू उहाँहरू हुनुहुन्छ जो उहाँलाई अलवेज मोटिभेट गर्नुहुन्छ मोरल सपोर्ट दिन्छ मलाई मात्रै होइन हाम्रो युवा भाइ बहिनीहरूलाई फाइनेन्सियल मात्रै सबभन्दा ठुलो होइन मोरल सपोर्ट पनि स्पोर्ट्सम्यानलाई चाहिन्छ अनि स्पोर्ट्सम्यानको खुन पसिनाले एउटा सानो सिम्पल मेडलमा त्यहाँ चाहिँ एउटा त्यही मेडलले बताउँछ हामीले कतिको आफ्नो देशमाथि भूमिलाई मागेको छौँ भनेर आशा राख्छौँ यो हामी जुन चाहिँ म भोलि यसको लागि गइरहेछु र भर्सक्दो मलाई पूर्ण विश्वास छ कि कुछ पोडियमै लिएर आउने मलाई विश्वास छ हजुरबाट पनि क्वेसन छ मलाई सोध्न सक्नुहुन्छ